कुरो ज्यादै जटिल देखिन्छ आज। मन्त्री रे, मनोक्रान्ति सरकार रे, संसद रे, सभामुख रे, व्हिप जारी रे, के सपना त देखिरहेका छैन। साँच्चै आज यो बिहानी नै हो कि सके हामी अझै खाटमा पल्टी पल्टी मनोक्रान्तिमा गएको सपना त देखिरहेको होइन। शङ्का लाग्नु स्वाभाविक। किन भन्नाले सपना छोटो जिन्दगी हो, 7 घण्टाको जिन्दगी, र जिन्दगी 100 वर्ष लामो सपना हुन्, दुवै सपना। त्यसकारण यसलाई सपना मान्नु अतिशयोक्ति नहोला। किन भन्नाले एक दिन उठ्नै पर्छ यो सपनाबाट। लामो जतिसुकै किन नहोस्, कोही 80 वर्ष सुतेर उठ्छन्, कोही 90 वर्षमा उठ्छन्, कोही त 20 वर्षमा उठ्छन्, कोही कोही त जन्मना साथ पनि उठिरहेको हुन्छ। सपनाको कास्टिङ सुरु भयो, ऊ उठिसकेको पनि हुन्छ, जसलाई हामी मृत्यु भन्छौँ। मृत्यु अरू केही होइन, अर्को सपनाको तयारी हो। याद राख्नुहोस्। किन भन्नाले एउटा सपनापछि अर्को सपना सुरु हुन्छ, दुई सपनाको बीचमा एउटा ग्याप हुन्छ। त्यो ग्यापलाई नन रेम स्लिप भनिन्छ टेक्निकल भाषामा। टेक्निकल भाषामै त्यो अवस्थामा हामी डेल्टा लेभलमा हुन्छौँ। आध्यात्मिक पारामा यसलाई सुषुप्तावस्था भनिन्छ। तर त्यसपछि फेरि अर्को सपना सुरु हुन्छ। अतः एउटा सपनापछि अर्को सपना, त्यसको बीचमा ग्याप, त्यस्तै एउटा जिन्दगीपछि अर्को जिन्दगी, त्यसको बीचमा ग्याप। अतः जिन्दगी र सपना, सपना र जिन्दगी, मृत्यु र जन्म, जन्म र मृत्यु एक आपसमा जोडिएकै हुन्छ। जो जन्मन्छन् अनिवार्य मर्छन्, जो मर्छन् अनिवार्य जन्मन्छन्। खुसीको खबर, जसलाई मृत्युदेखि डर छ नडराउनुहोस्, म व्हिप जारी गर्छु। नडराउने व्हिप। किन भन्नाले यदि जिन्दगीको टुप्पो मृत्यु हो भने मृत्युको टुप्पो त जिन्दगी नै हो, होइन र? गहिराई र उचाइ छुटेर आउँछ र? चिसो र तातो छुट्याउन मिल्छ र? चिसो छ र त तातोको अनुभव हुन्छ, तातो छ र त चिसोको अनुभव हुन्छ। लम्बाइ र चौडाइ छुट्याउन मिल्छ र? अतः मृत्युदेखि भयभीत हुने साथीहरू, मृत्यु जस्तो चिजै छैन। मृत्यु एक विश्रान्ति मात्रै हो। फेरि प्रकृतिले तपाईलाई जन्मै दिन्छ। यो शरीरमा नआउला तपाईँ, आउँदैन त्यो। यो लुगामा नआउला, आउँदैन त्यो। किन भन्नाले फेरि जन्मना साथ 7 पल्ट फ्यासन बदलिसकेको हुन्छ। अतः यो लुगामा पनि नआउला। यो शरीरमा नआउला, यो लुगामा नआउला, तर आउला, तिमी जरुर आउला। किन भन्नाले यो प्रकृतिको नियमलाई आँखा बन्द गर्न मिल्छ, तर छल्न मिल्दैन। होइन भनेर दाबी गर्न मिल्छ, तर होइन पार्न सक्दैन। यो प्रकृतिको विधि विधान। कसले छेक्ने यसलाई, कसले रोक्ने यसलाई? किन भन्नाले त्यही विधि विधान अन्तर्गत हामी यहाँ छौँ। अनि यहाँ बसी बसी त्यसलाई फेरि झुटल्याउने, त्यसलाई झुटो भन्ने, बाउले जन्माए, आमाले जन्माइन्, उनीहरूलाई नै झुटो मानिदिने, अनि उनीहरू झुटो मानेपछि साँचो तपाईँ कसरी हुन्छ? यदि तपाईँका आमा बाबा झुट हुन् भने तपाईँ शक्ति हुने असम्भव।
Can you imagine? त्यसकारण यदि तपाईं सत्य हो भने आमा बाबालाई सत्य मान्नु पर्छ पहिला. They are fact. उनीहरू तथ्य हुन् र त म पनि तथ्य हुँ. होइन उनीहरू झुट हुन् भन्यो भने उनकै सन्तान म सत्य कसरी हुन सक्छ? त्यसकारण जुन दिनमा तपाईले मृत्युलाई झुट भन्नुहुन्छ त्यो दिनमा जिन्दगी पनि झुट बन्छ. जुन दिनमा तपाईले जिन्दगीलाई झुट भन्नुहुन्छ यो जन्मलाई अर्को जन्म पनि झुट हुन्छ. यो जन्मलाई यस तथ्य भन्नासाथ अर्को जन्म स्वतः सिद्ध हुन्छ. त्यसलाई काट्ने कुरै आउँदैन. यो श्रृङ्खला हो प्रकृतिको. अहिलेसम्म धरतीमा कहिल्यै नमर्ने प्राणी पनि छन्. कहिल्यै नमर्ने. प्रोटोजोआ, एमिबा सुन्नुभएको होला. ती त्यस्ता प्राणी हुन् जो मर्दैन, कहिल्यै मर्दैन. उनीहरू दुई टुक्रा हुन्छन्, एक टुक्रा मर्छन्, अर्को टुक्रा जारी रहन्छ, फेरि टुक्रा हुन्छन्, अर्को जारी रहन्छ. एवं रीतले दे नेभर डाई. एउटा एमिबा मर्दैनन् भने तपाईँ मर्नुपर्ने? क्या यार, मान्छे जति मूर्ख प्राणी र बुद्धिमान प्राणी यो धरतीमा को हो? मान्छेको बुद्धि यति प्रखर छ उसले पुरै आफूलाई मूर्ख बनाउन सक्छ भनेर मैले बार बार भने. मान्छे यति बुद्धिमान कि उसले उसको बुद्धिले आफूलाई पक्का मूर्ख बनाउन सक्छ. कति बुद्धिमान बनाउनु. अतः जहाँ प्रोटोजोआ मर्दैन, एमिबा मर्दैन, तपाईँ मर्नुपर्छ भन्ने कुनै बाध्यता छैन. हो, सपना पछि सुषुप्तता आउँछ र त्यसपछि अर्को सपना आउँछ. त्यस्तै जिन्दगी पछि मृत्युको सुषुप्तता आउँछ र अर्को जिन्दगी सुरु हुन्छ. बस त्यो चक्र सदा जारी रहन्छ. यो कुरा सम्पूर्ण आध्यात्मिकताको आधारशिला पनि हो. किनभने यदि जिन्दगी यही टुङ्गिने भए पाप गरेर के फरक भयो? अन्याय र अत्याचार गरेर के लछार छ? किन भन्नाले मरेपछि त सक्यो. डुमै राजा रे फच्छा होइन, मरेपछि फच्छा हुँदैन. यो शिक्षा नै गलत हो. जिन्दगी भरको तपाईको कमाई संस्कारको रूपमा चेतनामा रहन्छ र तपाईँ मरिसकेपछि अथवा तपाईको शरीर मरिसकेपछि त्यो चेतनाले अर्को शरीर धारण गर्छ. यसको बारेमा मैले सबभन्दा वैज्ञानिक उदाहरण, एनालोजी, प्रतीक, रूपक प्रस्तुत गरेको छु इमेलबाट. यहाँबाट तपाईले इमेल गर्नुहुन्छ, टाक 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 जापानमा गयो, तर जाँदा जाँदै बम पड्क्यो. जापानको कम्प्युटर जहाँ पठाउँदै हुनुहुन्छ इमेल गयो. हो होइन, कम्प्युटर पो गयो. यता पनि बम पड्काइदियो, यहाँको कम्प्युटर पनि गयो. तर के तपाईले पठाउनु भएको इमेल गयो? जाँदैन. फेरि अर्को कम्प्युटर कुर्छ, उसले जोड्ना साथ फेरि हिक्क गरेर आउँछ. बस त्यसैलाई मृत्यु भन्नुभएको हो तपाईले. शरीर कम्प्युटर हो र मान्छे आफैमा वेभ हो. वेभ मर्दैन किनभने ऊ जन्मदैन. ऊ जन्मदैन र त मर्दैन. ऊ मर्दैन र त जन्मदैन. शरीर जन्मिन्छ, मरिन्छ, तर चेतना, कन्सियसनेस, आत्मतत्व न जन्मिन्छ न यसको कुनै अन्त्य नै हुन्छ. यसको सुरुवात छैन र त यसको अन्त्य पनि हुँदैन. यसको अन्त्य छैन, त्यसैले त सुरुवात पनि भएन. बोकेर रहेका छौँ, यही महादेवले सतीदेवी बोके जस्तै शरीर बोकेका छौँ. महादेवले मरेको सतीदेवी बोके जस्तै हामीले पनि शरीर रूपी सतीदेवीलाई बोकेका छौँ. कति प्यारो छ. ऐना हेर्छ, गर्छ. यो सतीदेवी छोड्नै मन लाग्दैन. यार, यसमा केही सार छैन, यो सबै असार छ. त्यसकारण त पानी परिरहेछ. तै पनि प्यार छ यही शरीरमा.
यार 1000 पीडा छ, दुङदुङती गनाइरहेछ, तैपनि प्यार छ शरीरमा। त्यो शरीर जो आज रहन्छ भोलि रहँदैन। 100 वर्ष अगाडि थिएन, यो थियो थिएन। 100 वर्ष पछाडि रहँदैन। ग्यारेन्टी चाहनुहुन्छ ऊ त्यहाँबाट ग्यारेन्टी कार्ड लिनुहोस्। 100 वर्ष अगाडि थिएन र त 100 वर्ष पछाडि हुँदैन यो शरीर। तैपनि तपाईँ हुनुहुन्छ। क्यान यु इमेजिन इट? शरीर हुँदैन। कम्प्युटरलाई बम हानिन्छ, पड्किन्छ कम्प्युटर, तर त्यसका प्रोग्राम्सहरू जुन इमेलको रूपमा पठाइएको छ त्यो साइबर स्पेसमा गएर ट्याक्क बसिदिन्छ। जब फेरि अर्को कम्प्युटर जोडिन्छ, अन हुन्छ, त्यो च्यानल जोडियो भने इमेलमा पठाइएका सङ्गीतहरू फेरि गुन्जिन थाल्छ। इमेलको रूपमा पठाइएका क्लिप्सहरू, भिडियो क्लिप्सहरू फेरि चाहिँ नाच्न थाल्छ। किन इमेजिन इट? त्यसकारण मान्छे मर्दैन मित्र, कहिले पनि मर्दैन। 7000 देखि 3000 वर्षको बीचमा रचिएका वैदिक ग्रन्थहरूले, वेदका ऋचाहरूले यही भनेका हुन्, त्वम अमृतस्य पुत्र, तिमी अमृत पुत्र हौ, तिम्रो मर्ने कुनै उपाय नै छैन। तिमीले चाहेर पनि मर्दैनौ तिमी, किनभने तिमी जन्मेकै थिएनौ। जो जन्मेकै छैन उसलाई मर्ने भाग्य कहाँ? किन भन्नाले जन्मनु पर्छ मर्नेलाई। जन्मने शरीर हो र त मर्ने पनि शरीर हो। अतः यो महादेवले सतीदेवी बोके जस्तै यो शरीरलाई धेरै माया नगर। यार पार्वतीले तिमीलाई पोइ पाऊँ भनेर तपस्या कहीँ गरिसकेको छ। अतः यो मुर्दालाई प्यार धेरै गर्न थाल्यो भने त्यो जिउँदो सतीदेवी, त्यो जिउँदो पार्वती तिम्रो श्रीमती बन्ने छैन। त्यसैले भगवान विष्णुले सुदर्शन चक्र चलाएर पार्वतीलाई, सुदर्शन चक्र चलाएर यो सतीदेवीको शरीरलाई टुक्रा टुक्रा पारिदिन्छ र झर्छ त्यो पीठको रूपमा। अनि बल्ल महादेव झल्यास हुन्छ, ओहो मेरी डार्लिङ, कतै मलाई नै पोइ पाऊँ भनेर तपस्या गरेर बसे कि। किन भन्नाले जुन सतीदेवी हो त्यही पार्वती हो। शरीर दुई तर चेतना एकै। अतः मरेकी छैनन् मेरी प्रेसी, मर्ने उपाय नै छैन। बेवकूफ त म पो, म र गजडी गाँजा खाएर लट्ठ हुने, अन्त होसै छैन। यार त्यहाँ पार्वती, सतीदेवी पार्वती भइसकी, तर त्यो गजडीलाई थाहा नै छैन, यादै छैन। त्यसकारण नारायणले जब झस्काइदिन्छ, झकझक्याइदिन्छ, ओहो पार्वती पारु पारु, या तो तेरो प्यार नभए पारु म दारू खान्छु। अतः सती गइन् तर पारु त छन्। त्यसकारण हामीले बुझ्नुपर्छ, तपाईले जसलाई शरीर भन्नुहुन्छ मेरो भनेर, त्यो तपाईको होइन, सतीदेवीको शरीर हो। इट हेज बिन अलरेडी डेड। यो मुर्दा हो सबै, यो पनि मुर्दा। दे अल आर मुर्दाज। भ्रम कहाँ छ त? हाँसिरहेको छु, कहाँ मुर्दा यार? भ्रम कहाँ छ त? प्रवचन भइरहेछ, कहाँ मुर्दा यार? ओ भिडियो खिचिरहेछ, कहाँ मुर्दा यार? यार वी अल आर जम्बिस। चल्ता फिर्ता लास भनिन्छ नि, त्यही हो हामी जम्मै डेड बडिज। तपाईँलाई प्रमाण चाहिन्छ भने 100 वर्ष कुर्नुहोस्। अहिले मेरो कुरामा विश्वास नहोला,
100 वर्षपछि अरू उपाय नै छैन। किन भन्नाले अहिले यो जिउँदो जस्तो लाग्छ, 100 वर्षपछि यो लाग्दैन। किन भन्नाले यो डेथ बडी नै हो। जिउँदोलाई त पत्ता लगाएकै छैनौँ हामी। त्यो तत्त्व जो मर्दै मर्दैन त्यसलाई त खोजेकै छैनौँ हामी, त्यसलाई त रोजेकै छैनौँ हामी। पार्वतीको त खोज भएकै छैन। अहिले त सतीदेवीमै पीडित छौँ हामीहरू। त्यसकारण जाग्नुपर्छ। यदि जागिएन भने यो सतीदेवी गनाउनु छोड्दैन र जिन्दगी लासमै बितिन्छ, आशै आसमै बितिन्छ, प्यासै प्यासमै बितिन्छ। खोज्नु पर्ने, चिन्नु पर्ने, जान्नु पर्ने त बाँकी नै रह्यो। जसलाई पाएर दुःख हुन्छ त्यसलाई छोड्नु कहिल्यै जानिन्न। त्यही हो जिन्दगी जसलाई हामी भन्छौँ। त्यसकारण मान्छेको जिन्दगी जतिसुकै बाहिरबाट प्रगतिका इतिहास लेख्दै जाँदा पनि, बाहिरबाट जतिसुकै झलझलाकार हुँदै जाँदा पनि भित्रबाट धिकारमाथि धिकार चलिरहेको हुन्छ। बाहिरबाट यो झलझलाकार छ, भित्रबाट खकारै खकार छ, धिकारै झिकार छ। यो जिन्दगीको ललकार हो। ललकार माने चुनौती, च्यालेन्ज। जान आफूलाई, आफ्नो पार्वतीलाई, या यो सडेको सडेक गलेको जिन्दगीले तिमीलाई छोड्दैन। हामी इमोसनमा बाँचिरहेका छौँ, कोही इन्टेलेक्चुअलिटीमा बाँच्छौँ। यो मान्छेसँग भएको यही दुई कुरा होइनन्, आइदर इमोसन अर इन्टेलेक्चुअलिटी। तपाईँ सोच्दै हुनुहुन्छ, बुद्धि प्रयोग भइरहेछ। तपाईँलाई एक्साइट भइरहेछ, इमोसन प्रयोग भइरहेछ। या त दायाँ मस्तिष्क या त बायाँ मस्तिष्क। मेरो छोरा, मेरो छोरी, आई लभ यु डार्लिङ, तिमीलाई हेर्दा मेरो मुटु डक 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 गर्छ। यो इमोसन। दिस इज इमोसन। हाँस्दै हुनुहुन्छ, यो इमोसन। या त यो इमोसनमा छौँ हामीहरू। ज्यादा प्रमोसन भयो भने इमोसनबाट हामी इन्टेलेक्चुअलिटीमा आउँछौँ, बुद्धिमा आउँछौँ, तर्कमा। आगामी 5 वर्षमा काठमाडौँमा एउटा घर ठड्याउनै पर्छ। द्याट इज नट इमोसन, द्याट इज इन्टेलेक्चुअलिटी। बुद्धि लगाउँछ, कहाँबाट पैसा आउँछ। आगामी 5 वर्षमा गाँठे अमेरिकामा गएर पढ्नै पर्छ। त्यसकारण ऊ विचार गर्छ, बुद्धि लगाउँछ। केही नभए पनि एउटा जागिर त म टक्काइहाल्छु। किन इमेजिन, आगामी 20 वर्षमा म यो देशको राष्ट्रपति बन्नै पर्छ। यदि राष्ट्रपति बन्न सकेन भने ठिकै छ, केही छैन, कसैको पति बनिदेऊला, बिहे गरौँला, सित्तैमा पति भयो। अथवा यदि तपाईँलाई राष्ट्रपति बन्नु छ भने केही ठुलो कुरा होइन, तपाईँको श्रीमतीको नाम देश राखिदिनुहोस्। देशको पति भएपछि राष्ट्रपति भयो। सजिलो छ यार। इन्टेलेक्चुअलिटी, बुद्धि। हामीले हिसाब किताब लगाउँछौँ नि, यहाँ आउनलाई कति खर्च लाग्छ, बसमा कति लाग्छ, जुत्ता हराउने हो कि। यो हिसाब किताब। हाम्रो डायरी दैनन्दिनी पल्टायो भने 10 पैसा कससँग लिनु बाँकी छ त्यो पनि हुनसक्छ। त्यहाँ बिहानदेखि बेलुकासम्म हिसाब छ। या त तपाईँ हिसाबै हिसाबमा जिन्दगीलाई निरस बनाउँदै हुनुहुन्छ,
या त तपाईं इमोसनमा जिन्दगीलाई भुलाउँदै हुनुहुन्छ। मान्छेले त दुई कुरा गर्ने छ, हिसाबमा जाउँ प्रगति हुन्छ, जिन्दगी निरस हुन्छ, इमोसनमा जाउँ प्रगति हुँदैन तर रमाइलो हुन्छ। सामान्य कथा त त्यही हो, मान्छेको सामान्य व्यथा त त्यही हो। तर यही दुईवटा कुरामा अल्झिएर आम मान्छे, सबै मान्छे यो शरीरलाई वास्तविक मान्छ, जिन्दगीलाई सपना ठान्न सक्दैन, अनि ऊ पीडाई पीडामा बाँच्छ, आशै आशमा बाँच्छ। ऊ भविष्यको चोट लिएर, भूतकालको दर्द लिएर, डर लिएर बाँच्छ। ऊ वर्तमानमा रमाएर बाँच्न सक्दैन, ऊ नाच्न सक्दैन, ऊ हाँस्न सक्दैन, ऊ फुक्का फाल गरेर हिँड्न सक्दैन। किन भन्नाले उनलाई भूत र भविष्यको पीडा छ। किन भन्नाले ऊ वर्तमानमा बाँच्न सक्दैन, मरिसकेको सती देवीले प्यार दिन सक्दैन उसलाई। जति उनले प्यार दिए पनि मरिसकेको सती देवीले महादेवलाई प्यार दिन सक्दैन। महादेवको प्यार त्यहाँ बालुवामा पानी खन्या जस्तै लगानी मात्रै भइरहेछ, रिटर्न छैन। लगानी खुब हुन्छ त्यहाँ, इमोसनल लगानी, तर रिटर्न हुँदैन मुर्दामा। हामी पनि यही शरीर रूपी मुर्दामा लगानी गर्दैछौँ अहिलेसम्म, त्यसकारण रिटर्न छैन। छोराछोरी थिएन, अब भयो, के भयो? दुःखै भयो। श्रीमान थिएन, अब के भयो? घमासान युद्ध। थिएन केही, थियो दुःख, छन् अब सबै, गएन दुःख। फरक के भयो? केही पनि भएन, हिसाब किताब फरक भयो। मेरो जिन्दगीको हिसाब किताब बाहेक अरू केही पनि फरक भएको छैन। घर थिएन र भयो घर, फरक के भयो? केही पनि भएन, दुःख त त्यहीँको त्यही छ। त्यसकारण लगानी हामीले गलत ठाउँमा गरिरहेका छौँ, मुर्दामा लगानी। पार्वती जिउँदो, त्यसलाई त यादै गरे छैन। अनि यो मुर्दा सतीदेवी पिण्डै छोडिए छैन भने, पिण्ड भनेको यो पिण्ड बक्या बोकै छ। लगानी गर्नुपर्ने त पार्वतीमा हो नि, सतीदेवीमा लगानी भइरहेछ है। यो शरीरलाई कति प्यार गर्छ, यो परिवारलाई, यो घरबारलाई, यो संसारलाई प्यार जसलाई गर्नुपर्छ त्यसलाई त चिनेकै छैन मिस्टर महादेव। We all are different types of महादेव। कोही केटी महादेव, कोही केटा महादेव, but we all are गजेरीज। त्यसकारण त चुरोट प्यारो छ हामीलाई। महादेवले चिलम सल्कायो, हामी चुरोट सल्काउँछौँ, के फरक भयो? किन इमेजिन? महादेवले खरानी घसे, हामी पाउडर घस्छौँ, के फरक भयो? किन इमेजिन? महादेवले त्रिशूल समात्छन्, हामी बन्दुक समाउँछौँ, के फरक? केही पनि फरक छैन। किन फरक छैन त भन्नाले हाम्रो वृत्ति त्यही गजडी महादेवको जस्तै भाङखा र लट। अतः मेरा बन्धुहरू, इमोसन र इन्टेलेक्ट भन्दा माथिको कुरा पनि छ, जसले यो शरीर भन्दा टाढाको पार्वतीलाई चिनाउँछ। त्यो तत्त्व हो बोध, अवेरनेस। जब अवेरनेस, बोध जाग्छ तपाईभित्र, ओहो बोध जाग्न साथ ए यो त पार्वती रहेछ शरीर, बुझे? शरीर सतीदेवी रहेछ, बुझे? त्यसकारण मैले सतीदेवीलाई मोह गर्नु हुँदैन, मैले पार्वतीलाई खोज्नुपर्छ। त्यो बोध नभइकन खोज्दैनौँ त, हामीले खोज्दैनौँ, बोध चाहिन्छ त्यसको लागि। अब हामी या त इन्टेलेक्टमा छौँ, हिसाब किताबमा, या त मनोरञ्जनमा, इमोसनमा छौँ। त्यसकारण हामी बच्चाहरूलाई एउटा शब्द प्रयोग गर्ने गर्छौँ, अबोध बालक। त्यो अबोध बालक हामी नै। हामीलाई अबोध त भनिँदैन, हामी दुर्बोध। बुझ्नै गाह्रो नि। अबोध बालक त बालक ठुलो भएपछि झरेर जान्छ, बोध बाँकी रहला। तर यो दुर्बोधहरू, मिस्टर दुर्बोधहरू है, त्यो चेन्ज हुँदैन नि। हामी दुर्बोधहरू हुनुपर्ने, सुबोध, राम्ररी बोध हुनुपर्ने। बस
जुन दिनमा तपाईलाई बोध हुन्छ नि अवेयर के म शरीर होइन, सुन म मर्दैन, सुन म अजर अमर चेतन तत्व सच्चिदानन्द घन ब्रह्म, त्यो कोही होइन मै हुँ। त्यो सत्य छ र त सधैँ रहन्छ, त्यो चेतन स्वरूप छ र त्यो आनन्द स्वरूप छ। जहिले पनि मस्ती, शास्ति भए पनि मस्ती। तीन थरीका मान्छे सुन्नुस् दुनियाँमा। एक थरीका मान्छे, हामी त्यो तीनै थरी यहाँ छौँ, आफ्नो हिसाब किताब आफूलाई थाहा नै होला। एक थरीका मान्छे संसारमा राम्रो राम्रो चिज देख्दा पनि उसलाई दुःखै लाग्छ। श्रीमती देखि कि रिस उठ्छ, राम्रो त हो नि तर रिस उठ्छ यार। श्रीमान देखे कि रिस उठ्छ, छोराछोरी देखि पीडा हुन्छ कतिलाई है, राम्रै देख्दा पनि पीडा हुन्छ। तपाईँ हामी मध्ये हिसाब किताब लगाउनुहोस् त, हामी राम्रो कुन कुन चिजबाट पीडित हुन्छ। राम्रो छ तर पीडा छ उसलाई, पोजिटिभ छ तै पनि पीडा छ। पोजिटिभ कुराबाट पनि पीडित हुने एक खाले मान्छे, एक खाले मान्छे पोजिटिभ कुराबाट पनि पीडित जो हुन्छन् त्यो को? डिप्रेसनको शिकार भएपछि मान्छे। त्यसकारण जुन दिनमा तपाईँ डिप्रेसनको रोगबाट ग्रस्त हुनुहुन्छ अनि पोजिटिभ कुरामा पनि तपाईँलाई गाह्रो हुन्छ। आमा बाबा त पोजिटिभै हुन् नि तपाईँको लागि, तै पनि सहनै सक्नुहुन्न। गजब छ कुरा। एक थरी मान्छे डिप्रेसन भयो भने पोजिटिभ कुरालाई पचाउन सक्दैन। अनि सामान्य मान्छेले के गर्छ भने उनलाई चाहिँ पोजिटिभ कुरा मजाले पचाइदिन्छ। नाच्ने बेलामा उ नाच्न सक्छ, हाँस्ने बेलामा हाँस्न सक्छ, अनुकूल वातावरण भयो भने उसलाई सबै ठिकै हुन्छ है। तर प्रतिकूल वातावरण उसले सहन सक्दैन। त्यसकारण आम जनता के चाहन्छ भने राम्रो अवस्थामा खुसी हुन्छ, नराम्रो अवस्थामा दुखी हुन्छ आम जनता। तर खुस्क्यो भने, डिप्रेसन भयो भने नराम्रो अवस्थामा त ऊ राम्रो हुने कुरै आएन, पीडै हुन्छ उसलाई। अनि राम्रो अवस्थामा पनि ऊ पीडित हुन्छ। ल याद राख्नुहोस् यो कुरालाई याद राख्नुहोस्। हामी मध्ये तीन वर्गका मान्छे यही भित्र छौँ। तपाईलाई राम्रो कुराले पनि खुसी तुल्याउन सकेन भने तपाईलाई मानसिक रोग छ। यहाँ नआउनुहोस्, पाटन हस्पिटल नजिक छ। हाँस्नु होइन, ठिकै कुरा। के किन यहाँसम्म नाग्नु किन पर्यो? एउटा बस किन फेर तपाईँको बस गन्तव्य त त्यही आइसक्यो। जो राम्रो कुरामा पनि रमाउन सक्दैन, पोजिटिभ कुरामा पनि खुसी हुन सक्दैन, त्यो मान्छे खुस्केट बिस्केट जात्रा हेर्नु गयो। याद राख्नुहोस्, राम्रै बाउले राम्रै भनिरहेको हुन्छ, छोरालाई गर्न थाल्छ, राम्रै नदेख्ने। क्यान यु इमेजिन इट? थोर बहुत त हामी पनि छौँ त्यसमा, मात्राको कुरा न हो। तर यो मात्रा 100% गयो भने त खुस्केट। त्यसलाई भनिन्छ एफबिसी। तपाईँ एचबिसीमा प्रवचन सुन्दै हुनुहुन्छ है? एफबिसी भनेको फुल ब्रेन क्र्याक, एचबिसी भनेको त हाफ ब्रेन क्र्याक। त्यसकारण त प्रवचनको बिचबिचमा ठहाका मारेर हाँस्छन् यो प्रवचनकार, किन हाफ ब्रेन क्र्याक थियो। फुल ब्रेन क्र्याक भयो भने एफबिसी। अतः 100% भयो भने त सक्यो, खुस्क्यो। तर केही पर्सेन्टमा हामी छौँ। राम्रो कुरामा हेर्नुहोस् त, फुल सुन्दर छ, ए खुस्केछ। सुन्दर फुलमा सुन्दर नदेख्ने, याद राख्नुहोस्। त्यसकारण केटाहरू केटी देखेपछि रमाउँछ नि, वाउ इट्स वन्डरफुल। यसको मतलब ऊ ठिक छ। ह्यान्डसम केटा देखे, वाह यो त घोडा जस्तै तगडा छ नि। यसलाई तपाईले अन्यथा नलिनुहोस्। यसलाई तपाईले तारिफ गर्ने गुण छ नि तपाईमा, राम्रोलाई राम्रो भन्न सक्ने, नराम्रो नराम्रो। यसको मतलब यु आर कमन पिपल, यु आर कमन पर्सन। तपाईँ सामान्य मान्छे हो, त्यसकारण राम्रोलाई राम्रो भन्न सक्नुहुन्छ। राम्रो देखेपछि तपाईँलाई उत्साह जगाउँछ, नराम्रो देखेपछि रिस उठाउँछ, किनभने तपाईँ सामान्य मान्छे।
यु आर कमन पर्सन। तपाईँ डिप्रेस भएको अवस्थामा राम्रोमा पनि खुसी हुन सक्नुहुन्न। हेर त कति राम्री, वाउ भन्दैनस् तेरो बाउ। अनि हेर्न हेर यार, ऐश्वर्या राय हेर्नु त छ्याउ। किन उनलाई राम्रो हेर्नु झ्याउ लाग्छ, नराम्रोमा के हुने होला यो मोरीको आमा, यो मोराको आमा। जसले राम्रो पचाउन सक्दैन सुपाच्य भोजन पच्दैन, कुपाच्य भएको भए झाडा पखाला लागेर टेकुमा ठन्क्याउनु पर्ने। किन इमेजिन, पेट सामान्य पेट त त्यो जसले विष खा भने मर्छ, यो पच्दैन। तर भोजन खा त बाँच्नु पर्ने नि। तर थाहा छ तपाईँलाई, बिरामी भयो भने भोजन जस्तो खाए त्यस्तै निस्कन्छ, त्यसलाई अपच भनिन्छ। जैसा खाया वैसा आया, फिर खाया तो गनाया रे। एकजना मान्छेले कोदो खाएको भाउदा त कालकालै निस्क्यो। अनि यार के भयो अनि के भन्छ, जैसा खाया वैसा आया, फिर खाया तो गनाया। यो त हाँस्ने कुरा हो नि। अब खुस्किएको छ भने यो हाँस्नेमा पनि हाँस्दैन। किन यो बुझ्दैन उसले, जहाँ हाँस्नु पर्ने हो त्यहाँ पनि हाँस्दैन, जहाँ रुनु पर्ने हो त्यहाँ पनि। यार तेरो यो अनुहार हो कि पर्खाल हो? कोही कोही मान्छेको अनुहार त पर्खाल जस्तो ढ्याङ्गाएर अगाडि बस्छ। कोही कोही त मान्छे छन् यहाँ, कोही कोही त पर्खालहरू बसिन्छ। देयर इज नो चेन्ज एट अल। किन भन्नाले उसमा सेन्सिटिभिटी भन्ने कुरा मरिसक्यो। त्यो असामान्य मान्छे, एबनर्मल। क्यान यु इमेजिन? सिगमन्ड फ्रॉइड जिन्दगीभर मनोविज्ञानको खोजमा लागे, जिन्दगी उसको मनोविज्ञानको अनुसन्धानमा बित्यो। मर्ने बेलामा पत्रकारले सोध्दै थियो उनलाई मृत्युशय्यामा, सर मान्छेको इतिहासमा सबभन्दा बढी मनोविज्ञानमा देन दिने व्यक्तित्वको रूपमा दुनियाँले तपाईँलाई चिनिसकेको छ, त्यसकारण तपाईँ मनोविज्ञानको शिखर पुरुष हुनुहुन्छ। कतिको सेटिस्फाइड हुनुहुन्छ जिन्दगी देखेर? सिगमन्ड फ्रॉइड आङ तन्काउँदै मुस्किलका साथ भन्छन्, यदि मसँग अर्को एउटा जिन्दगी भएको भए म अहिले जुन मनोविज्ञानमा लगानी गरेँ नि समय त्यहाँ गर्दिनँ। किन भन्नाले मैले जिन्दगीभर रोगीहरूको मनोविज्ञान पत्ता लगाउनेमा लगाएँ। होल लाइफ आई वाज रिसर्चिङ अन इल साइकोलोजी, रोगीहरूको मनोविज्ञान, त्यसमाथि मेरो जिन्दगी गयो। अब मलाई दुःख छ, म मर्दैछु, किनभने मेरो उमेर, मेरो रोग त्यो सबैले दिँदैन अब। तर मलाई साँच्चै दुःख छ कि मैले स्वस्थ मान्छेको मनोविज्ञान पत्ता लगाउनै सकिनँ। क्यान यु इमेजिन? अहिलेसम्म तपाईँले साइकोलोजी भनेर जुन पढ्नुहुन्छ नि, यही हो हालत। इट्स अ सिक पिपल साइकोलोजी, रोगीहरूको मनोविज्ञान, रुग्ण मनोविज्ञान। त्यसकारण मनोविज्ञानले पनि मान्छेलाई उठाएन संसारमा। मनोविज्ञानले आतंकवादलाई रोक्नै सकेन, अपराधलाई रोक्नै सकेन। मान्छे दिन प्रतिदिन नशामा फसिरहेको छ, त्यसबाट बचाउनै सकेन। मनोविज्ञान ह्यान्ड्स अप गरेर बसेको छ, आई क्यान डु नो हेल्प, के पनि गर्न सकेको छैन संसारमा मनोविज्ञान।
क्यान यु इमेजिन? यो युगमा युवाहरू भट्किँदैछन्, सबैलाई थाहा छ। सबै संसारको समस्या हो, विकसित देशदेखि लिएर हाम्रोसम्म। तर त्यसलाई मनोविज्ञानले पनि छेक्न सकेन। किन भन्नाले अहिलेसम्मको मनोविज्ञान पनि रोगीहरूकै मनोविज्ञान। जुन साइकोलोजी पढ्छौँ नि, साँच्चै हेल्थी मान्छे, साइकोलोजिकल्ली हेल्थी मान्छेको मनोविज्ञान सिगमन्ड फ्रोइडलाई पनि थाहा भयो भने हामीलाई थाहा हो नि, याद राख्नुहोस्। अत सिगमन्ड फ्रोइड सामान्य मान्छे र उनले अध्ययन गर्ने असामान्य मान्छे, एबनर्मल पिपल, उनीहरूको मनोविज्ञान। त एबनर्मल पिपलको मनोविज्ञान के त भन्नाले राम्रो देखाउँदाखेरि पनि हाँस्न नसक्नु, खुसी हुन नसक्नु। तपाईले आफ्नो बालककाल हेर्नुहोस् या अहिले गएर बच्चाहरूलाई अध्ययन गर्नुहोस् त, एउटा सानो चाहिँ कुनै चिज दिनुहोस्, हाँस्छ, उनलाई केही दिनु पर्दैन। ल अब फुल पनि छैन त, यो कागज कामै नलाग्ने कागज भनौँ न है, यही दिए पनि ऊ रमाउँछ। यार आमा बाबाले 1000 रुपियाँ जाने खेलौना किनेर ल्याइदिन्छ बच्चाहरूलाई, उसलाई 1000 रुपियाँ जाने खेलौनासँग मतलब छैन, त्यसको बाकससँग खेलेर बस्छ। खेलौना त फालिदिन्छु, केही चाहिँदैन बच्चाहरूलाई खेलौना। थाल दियो भने तपाईँको लागि त्यो चाहिँ थाल, उसको लागि चाहिँ खेलौना। Can you imagine it? They can play with it. That is healthy psychology. त्यस कारण बुझ्नुहोस् है, तपाईँ हेल्थी भयो भने प्लेट पनि खेलौना बन्छ, तपाईँ रोगी भयो भने खेलौना पनि गरेर बस। केही चिजसँग रमाउनै सक्दैन अनहेल्थी भयो भने। हेल्थी भयो भने भएको कुरासँग त रमाउने नै भयो, नभएको कुरासँग पनि रमाउँछ। बच्चालाई बोलाउनुहोस् त, आऊ बाबु भने ला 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 गरेर आउँछ। ले नाच्ने ठाउँ होइन तर ऊ नाचेर आउँछ। किन इमेजिन, कुनै बेला तपाईँ पनि त्यही बच्चा हुनुहुन्थ्यो जसलाई केही चाहिँदैन तै पनि रमाउन सक्थ्यो। आज सबै भएर पनि गरेर 2 लाख त कमाए, 4 लाख कहिले पुग्ने हो। सहरको सबभन्दा राम्रोसँग बिहे भयो मेरो, धुमधामसँग। अब सबभन्दा राम्रोसँग बिहे भएकोमा उनलाई आनन्द छैन, मैले कोसँग बिहे गरिनँ भनेर हिसाब किताब लगाएको छ। कोसँग बिहे भयो उसलाई मतलबै छैन। अथवा आफ्नो बाउलाई हेरेर यो मेरो, मैले यस्तो बाउ पाएँ भनेर ऊ खुसी छैन, मैले कस्ता कस्ता बाउ गुमाएँ भनेर हेर्छ। मेरो बाउ रामबहादुर जस्तो छैन, मेरो बाउ अब्दुल कलाम जस्तो छैन, मेरो बाउ आइन्स्टाइन जस्तो छैन। ले आइन्स्टाइनको बाउ पनि त तपाईँको बाउ जस्तो छैन। सिक साइकोलोजीले जे छ त्यसमा रमाउन सक्दैन, जे छैन त्यसलाई तुलना गरेर बस्छ। द्याट इज सिक साइकोलोजी। हेल्थी साइकोलोजी कस्तो हुन्छ भने ठ्याक्कै यसको उल्टा, ऊ पीडामा पनि आनन्द खोज्छ। क्यान यु इमेजिन इट? हामी आनन्दमा पनि पीडा खोज्छौँ। साइकोलोजी बिग्रियो भने आनन्दमा ऊ दुखी हुन्छ। पैसा छ तै पनि दुखी छ, पैसा त आनन्द हो नि, स्रोत हो नि, सबै छ तै पनि दुखी हुन्छ। दिस इज सिक साइकोलोजी, एब्नर्मालिटी। त्यसैले सिगमन्ड फ्रोइडले त ठोकेर भनेका छन्, वी अल आर नर्मल्ली एबनर्मल्ली। के नर्मल्ली हामी सामान्यतया असामान्य रोगी हौँ। सामान्य सबै अब हाम्रै डिग्रीमा छ सबै रोगी, त्यसकारण फुस्केको हामी थाहा पाउँदैन। म जस्तै छु सबै। अपने धुन में रहता हूँ मैं भी तेरे जैसा हूँ, एउटा गीत छ नि, अपने धुन में रहता हूँ, गुलाम अलीले गाउनु भएको। अपने धुन में रहता हूँ मैं भी तेरे जैसा हूँ। दुवै आफ्नो धुनमा छन्, सबै आफ्नो धुनमा छन्। कस्तो धुन त भन्नाले सहनाई होइन,
त्यो मरे मान्छे मर्दाखेरि चाहिँ बाजा लगाउनु त टुम्पा छ्या गरेर क्यान यु इमेजिन कि हामी सबै आफ्नो धुनमा छौँ, नेगेटिभ धुनमा, कोही ह्याप्पी छैन। समस्या यो हो मानव जातिको, किन भन्नाले ह्युमन साइकोलोजी चाहिँ हेल्थी हुन सकेन। एभ्री वान इज नर्मल्ली एबनर्मल। त्यसकारण नर्मल साइकोलोजी भनेको के त भन्नाले नर्मल साइकोलोजी भनेको हामीले जसलाई भन्छौँ नि त्यो भनेको एबनर्मल साइकोलोजी नै हो। हामी खुसीमा खुसी मनाउन सक्यौँ भने, दुःखमा दुःख मनाउन सक्यौँ भने हामी त्यसलाई चाहिँ नर्मल भन्छौँ। हामीभन्दा खस्क्यो भने दुःखमा पनि दुःखै हुने भयो, सुखमा पनि दुःखै हुने भयो। अब योभन्दा एक स्टेप अगाडि पनि छ। हेर्नुहोस्, जहाँ मान्छे सबै कुरा परिस्थिति प्रतिकूल पाउँछ, एभ्रिथिङ इज एडभर्स, है, सबै कुरा उल्टो छ उसको लागि, एडभर्सिटी इज एभ्रिवेयर, तर स्टिल ही इज ह्याप्पी अर शी इज ह्याप्पी। क्यान यु इमेजिन? यस्तो पनि जिन्दगी होला, सबै लथालिङ्ग छ, भताभुङ्ग छ, तर ऊ खुसी छ। सबै बम पड्किरहेछ, देश बिग्रिरहेछ, चट्किरहेछ, भट्किरहेछ, तै पनि ह्याप्पी छ। टन टन टन, केही फरक छैन। हो, द्याट इज रियली हेल्थी साइकोलोजी। वास्तविक मनोविज्ञान, स्वस्थ मनोविज्ञान त्यो हो जुन संसारको सम्पूर्ण कुरा जुन नेगेटिभ भए तापनि ऊ पोजिटिभ भएर बाँच्न सक्छ। संसार त नेगेटिभ भयो, म किन हुनु पर्यो? तपाईँ हामी खानु पाए पनि झगडा गर्छौँ। के बनाएको थियो स्वादले बिहा? श्रीमतीलाई थर्काउँछौँ नि। के बनाउन आउँदैन तँलाई? बिहे भएको यति भयो, पहिले जानु मन छ क्या? यार दैलो खतरा मार्छौँ। त्यो पोजिटिभ कुरामा नेगेटिभ हेर्ने। नुन पुगेन भने हपार्छौँ हामी। के बनाएको? नुन राख्न आइडिया आउँदैन क्या हो? अहिले नुन धेरै खायो भने फेरि किडनी ड्यामेज हुन्छ, के थाहा उसको? किन इमेजिन? हामी त यस्ता पोजिटिभ कुरा गर्दा पनि नेगेटिभै देख्यौँ। रसियामा सुरुमा कम्युनिजम आउँदा स्टालिनको पालामा यति कठोर थियो रे, अफिसमा इनकेस तपाईँ ढिलो भयो भने झ्याप्चो समातेर जेल पठाइदिन्थ्यो। मुरा अल्छी, टाइममा आउनु पर्दैन, जेल चलान। अब कोही चाहिँ ढिलो आउँछन् है, ढिलो आयो भने चाहिँ जेल जाने त स्वाभाविक भयो। कोही चाहिँ यो कुरा बुझेर अगाडि आइदिन्छ। नयाँहरू अगाडि आयो भने पनि झ्याप्चो समातेर जेल। यो मोरा सिआइडी होला, यो अगाडि आउँछ, यो अमेरिकाको सिआइडी होला यो। किन इमेजिन? अगाडि आयो भने जेल, किन भन्नाले सिआइडी गर्न आयो। पछाडि आयो भने जेल, किनभने अल्छी रे। अब त्यसो दुईवटा कुरा न हो। अब तेस्रो कुरा के? ठिक टाइममा जानु। ठिक टाइममा गएकाहरू पनि कारवाहीमा पर्थे अरे स्टालिनको पालामा। ठिक टाइममा जानलाई के कारवाही किन उनीहरूलाई चाहिँ कारवाही गर्थे त भन्नाले, है तिम्रो ट्वाकै टाइममा आयो नि, क्या हो तेरो घडी चाहिँ सायद अमेरिकन घडी होला, मिल्छ ट्याकै भन्छ नि। आफ्नो देशको पो घडी लाउनु पर्छ, अमेरिकाको लाउने भनेर छपार थियो। यार यो साइकोलोजी बिग्रियो भने जहाँबाट पनि स्टालिनको साइकोलोजीले काम यसरी गर्छ। किन इमेजिन? जहाँ पनि दोषी देख्ने उसले, जहाँ पनि। त्यसकारण स्टालिनले सिङ्गो रसियालाई शासन गर्दा पनि उनकी छोरी स्वेतालाना जिन्दगीभर बाउको विरोधी बने। एउटा छोरीलाई कन्भिन्स गर्न सकेन बाउले। किन इमेजिन? स्वेतालाना जिन्दगीभर उनको विरोधी बने। स्टालिन, किनभने स्टालिनको साइकोलोजी सिक साइकोलोजी थियो। त्यो ह्युमन साइकोलोजी कम्तीमा एक पाइला अगाडि छ। राम्रोमा राम्रो देख्छ उसले, खराबमा खराब देख्छ उसले। अनि सिक साइकोलोजी खराब त खराबै देख्ने भयो, नराम्रो त नराम्रै देख्ने भयो, राम्रोमा पनि नराम्रो भेट्छ। अब यो मान्छे यसरी खस्कन सक्छ डिप्रेस भएर।
मानसिक रोगी भएर यसरी खस्कन सक्छ भने यसरी उठ्नु पनि त सक्छ, त्यही कुरा न हो? हो, त्यसरी उठ्नुलाई ट्रान्सफर्म हुनुको लागि के चाहियो? याद राख्नुहोस्, यस्तो अवस्था जहाँ दुःखमा पनि पीडामा पनि खुसी मनाउन सक्नु, त्यसकै लागि इन्टेलेक्चुअलिटी र इमोसन काम छैन, पर्याप्त छैन। इमोसन र इन्टेलेक्चुअलिटी त्यसको लागि पर्याप्त छैन। के चाहियो त मान्छेमा? बोध, अवेरनेस। जब तपाईमा बोध जाग्छ, अवेरनेस जाग्छ, बस त्यही बेला के हुन्छ थाहा छ? तपाई बोधपूर्वक, बोध भने के? मेरो मनमा विचार चलिरहेछ, दुःख चलिरहेछ, तुफान आइरहेछ, तर मलाई बोध छ, अवेर छु। अनि के हुन्छ? एकदम त्यो पीडा भइरहेछ मनमा, होइन? साथीलाई भेटे, हाय हाय गरे, यार कस्तो छ त? मेरो मन सडिरहेछ, मेरो मन खत्तम भइरहेछ, तर म ठिक छु। अब के? मन पो ठिक छैन, म पो ठिक। मेरो मन हरर मुभी चलिरहेछ भित्र, खत्तम छ, तर म ठिक छु यार। किन इमेजिन, कल्पना गर्नुहोस् त, त्यस्तो अवस्था जहाँ मलाई यहाँ बाण चलिरहेको हुन्छ भित्र, तर म ह्याप्पी छु। त्यो कुरा तपाईलाई महाभारतमा भीष्मले देखाउन खोजेको सन्देश त्यही। उसको सम्पूर्ण शरीर बाणको शैय्यामा थियो, होइन त? पीडै पीडा, तर त्यही बेला उसले उपदेश दिन थाल्छ। क्यान यु इमेजिन इट? कल्पना गर्न सकिन्छ यस्तो जिन्दगी पनि जहाँ मृत्यु शैय्यामा बसेर पनि ज्ञानका कुराहरू, प्रेमका कुराहरू, मुक्तिका कुराहरू, शुक्तिका कुराहरू, भक्तिका कुराहरू, शक्तिका कुराहरू उपहारको रूपमा दिन सक्ने। हामीलाई कसैले राम्रै भन्दा पनि रिस उठ्छ, राम्रै कुरा गर्दिँदा पनि के गरिरहेको भन्छौँ हामी, है? राम्रै कुराले पनि खोज्छ हामीलाई, तर बिचरा अथवा त्यो महामहिम, त्यो महामानव भीष्म पितामह बाणको शैय्यामा छ, पुरा शरीरबाट रगतका बल बगिरहेको छ। त्योभन्दा ठुलो दर्दनाक अवस्था शरीरको कल्पना गर्न सक्नुहुन्छ? त्योभन्दा ठुलो विपदा, त्योभन्दा ठुलो विपत्ति कल्पना गर्न सक्नुहुन्छ? तपाईको शरीरमा एउटा सियोले खोज्दा पनि श्रीमती तपाईँ देख्नै हुन्न, श्रीमान देखे पनि रिस उठ्छ। यहाँ दुखिरहेछ त के, आफूलाई यहाँ खोचिरहेछ अझै यार। हामीलाई यहाँ दाँत दुखेको बेलामा बाउले बोलाएपछि हिर्काउन मन लाग्छ, श्रीमतीको कुरा मान्दैन, ठान्दैन। हामीलाई सानो एउटा छेसको पस्दा पीडा हुन्छ। अब भीष्म पितामह बाणै बाणको शैय्यामा, त्यो बेला उनले झिँजो मानेनन्, त्यो बेला उनी रिसाएनन्, त्यो बेला उनले प्रायश्चित पनि गरेनन्। उनले जिन्दगीभरको कमाई ज्ञानकै कुरा गर्दै रहे, मुक्तिकै व्याख्या गर्दै रहे। क्यान यु इमेजिन? जिन्दगी त भीष्मको जस्तो, जहाँ हामी दुःख छैन त्यहाँ पनि दुःख देख्छौँ। भीष्मको पुरा शरीरमा बाणै बाण छ, तैपनि ऊ प्रवचन, सुवचन, मुक्तिका कुराहरू भन्दै थिए। दिस इज हेल्थी साइकोलोजी। यही हो वास्तविक मान्छेको स्वस्थ मनोविज्ञान। जुन दिनमा हामीले पनि भीष्मले जस्तै, त्यो त प्रतीक हो, भीष्मले जस्तै सारा शरीरमा रोग बोकेर पनि, पीडा झेलेर पनि, आगो जस्तो तप्त अवस्थामा पनि मन पोजिटिभ हुन्छ, बस यु आर नो मोर सिम्पल बिइङ। तपाईँ मान्छेभन्दा बेसी हुनुभयो। अहिले त हामी मान्छे पनि बन्न गाह्रो भइरहेछ, रोगी भइरहेका छौँ, तर त्यो बेला तपाईँ मान्छेभन्दा पनि महान हुन्छ। मान्छेभन्दा एक कदम तल डिप्रेसन, मान्छेभन्दा एक कदम माथि इम्प्रेसन। संसारलाई इम्प्रेस दिन सक्नुहुन्छ नि तपाईँ, बस सार्थक भयो जिन्दगी।
किन भन्नाले म भिडमा बसेर पनि भिडबाट अलग भएँ। अहिले त म भिडमा बसेर भेडा जस्तो भइरहेछु। तर त्यो दिनमा म भिडैमा हुन्छु, श्रीमतीको साथ, श्रीमानको साथ, छोराछोरीको साथ या संसारको साथ। उनीहरूकै माझमा छु अझै म, तर मेरो चेतनाको अवस्था उनीहरूको जस्तो छ। आई एम नो मोर सिनियर, नो मोर सेम। म उनीहरूभन्दा बेग्लै, किन भन्नाले उनीहरू इमोसनमा बाँच्छन्, इन्टेलेक्टमा बाँच्छन्, इन्टेलेक्चुअलिटीलाई प्रयोग गर्छन्। म बोधपूर्वक बाँचिरहेछु। त्यसैलाई बोधिसत्व भनिएको, बोधि प्राणी भनिएको। बस बोधि प्राणीको एउटा गुण के त भन्नाले अरू मुक्त नभएसम्म मैले मुक्ति नखोज्नु। महायान बौद्ध धर्मको आदर्शै त्यही हो कि दुनियाँमा अरू प्राणीहरूलाई मुक्ति हुनेको लागि मैले वातावरण बनाइदिनु पर्छ। त्यसकारण म त मुक्ति पछि खोजौँ, तर बिचरा अरूहरूको मुक्ति होस्। किनभने म दुःखलाई पचाउन सक्छु यार, तिमी सुखलाई पनि पचाउन सक्दैनौ। म दुःखलाई पनि पचाउन सक्छु, तिमी र ममा फरक यही छ। तिम्रो पेटले अमृतलाई पनि पचाउन सक्दैन, मेरो पेटले विषलाई पनि पचाउन सक्छ। त्यही फरक छ तेरो पेट र मेरो पेट, तेरो पेट र मेरो पेट। यो कविता बन्न सक्छ, दोहोरी बन्न सक्छ। तेरो पेट र मेरो पेटमा फरक यही छ। पेट त पेटै, तर पेट र पेटमा भेद छ। तेरो पेटले पानी पनि पचाउँदैन, त्यहाँ युद्ध भइहाल्छ। पानी खाए कि गर्र गुर्र गेर्र गहिरो गोर्र गौर गम्र गर्र। तेरो पेट पानी पियो कि पनि, पानी नै पिउँदा पनि जुलुस निस्कन्छ पेटमा यार, केही गर्नै पर्दैन। पानी पिउँदा बवाल, किन भन्नाले पेट बाउल जस्तो छ तपाईँ, त्यसकारण त्यहाँ बवाल हुन्छ। तर मेरो पेट विषै पिउँदा पनि केही फरक भएन मलाई। मीराले त्यही गरे कि, याद राख्नुहोस्। राणा ने विष दिया मानो अमृत पिया, मीरा गोविंद गोपाल गाने लगी, वो तो गली गली हरि गुण गाने लगी। महलों में पली वन के जोगन चली, मीरा रानी दीवानी कहलाने लगी। ऐसी लागी लगन, लगन यस्तो ऐसी लागी लगन कि मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। राणा ने विष दिया मानो अमृत पिया, होइन त? राणा नेपालको राणाले होइन, उनकै राणा, नेपालको राणा त्यहीँकै आएको। राणा ने विष दिया, किन भन्नाले राज परिवारकी घरानिया अहिले चाहिँ सडकमा गएर नाच्ने सुहाएन यो। त्यसकारण यस्ता दरबारको कलङ्की कलङ्क बाँच्नुभन्दा मर्नु जाति भनेर विष पठाइदिए मीरालाई। भगवानको प्रसादै हो, कृष्णले आज मेरो नाममा विष पठाएछ, पान गरे। विष पान गरेर पनि नाचिन्। Can you imagine it? मीराले विष पनि पचाइदिए, हामीले औषधि पनि पचाउन सक्दैन। Can you imagine? पेट त यस्तो पो जसले विष पनि पचाउन सक्छ। अब तीन किसिमका पेट, खाना पचाउन नसक्ने पेट, खानै जसलाई पच्दैन त्यो रोगी, खाना पच्छ विष पच्दैन त्यो भोगी, खाना पनि पच्छ विष पनि पच्छ त्यो योगी। There are 3 types of पेटाज। योगीको पेट, रोगीको पेट, भोगीको पेट। अब तपाईको कहाँ पर्यो त मलाई थाहा नै होला। रोगीको पेटले खाना पनि पचाउँदैन, र त रोगी हो। भोगीको पेटले खाना पचाउँछ, किन ऊ भोगी, तर विष पर्यो भने ऊ पनि खुत्रोको जान्छ। अनि योगीको पेट खाना त के विष पनि पचाइदिन्छ। पेट जस्तै अब मनको कुरा गरौँ, रोगीले राम्रै कुरा पनि पचाउँदैन, निको मान्दैन। भोगीले राम्रो कुरा निको मान्छ,
त्यसकारण त ऊ भोगी। तर नराम्रो कुरा गर्न थाल्छ, किनभने ऊ भोगी। अनि योगीले राम्रो त उसलाई राम्रै हुने भयो, नराम्रो पनि त केही कम छैन। त्यसकारण अर्जुनलाई कृष्णले भनेको योगी भव, हे अर्जुन योगी भएर बाँच। के भनेको यो योगी हुनु भनेको? दाढी पाल्नु भनेको होइन, नत्र त आइमाईहरू योगी नै नहुने फेरि। त्यसकारण दाढी पाल्नुको नाम त योगी बन्नु होइन, बोका बन्नु पनि होला। अतः योगी त्यो हो जसले नकारात्मक कुरालाई पनि पचाउन सक्छ। नकारात्मक कुरा पचाउनको लागि तपाईको पाचन शक्ति बढ्नु पर्यो। त्यो पाचन शक्ति बोधबाट आउँछ, अवेरनेसबाट। अनि मात्रै आगो लाग्यो घरमा, ठिकै छ यार, वाह आगो पनि गजब रमाइलो रहेछ है, केही छैन, किनभने त्योभन्दा बेटर बनाउनु। नभए के भयो त, आगो लागेर के भयो त, केही फरक छैन। किन इमेजिन, किन भन्नाले त्यो आगो लागेपछि एउटा भस्म हुन्छ, पैसा छैन भने जग्गा बेच्ने, पैसा छ भने त्यसमाथि अर्को बनाउने, फरक के भयो? ऊ पीडालाई पचाइदिन्छ। यो त सौभाग्य, तपाईँले त्यही घर चाहिँ बिगार्नु परेको भए पैसा तिर्नु पर्थ्यो। अब आगो लाग्यो बिगार्नु परेन, कम्तीमा भगवान् धन्यवाद ज्याला त वास्तविकता त यो हो नि, होइन र? ज्याला त बच्यो। कति सामान जलेर जल्न दिएन यार, किन भन्नाले त्यो जलेकोले त नयाँ किन्न पाइयो। त्यो नत्र बाउबाजेको पालाको देखे चाहिँ सबै कुरा लगाएर बसेछु मैले, अब बल्ल जल्यो, अब परेन, ब्रान्ड न्यू आउँछ। नाङ्गै त कोही हिँडिँदैन कि हिँडिन्छ? हिँडिँदैन। त्यसकारण तपाईँको जीवनमा दुर्भाग्य आउनु भनेको सौभाग्य पछाडि बोकेर आउने हो। दुर्भाग्य त अहिले पो करोडौँ पैसा होला मान्छेसँग, काठमाडौँको बासीसँग त घरै कत्रा कत्रा छन्, त्यो यत्रो यत्रो करोडौँको सम्पत्ति बोकेर पनि वो पीडित भएर बाँच्छ। क्यान यु इमेजिन इट? जलेको भए हुन्थ्यो नि त्यो, अनि बल्ल थाहा हुन्थ्यो ऊ करोडपति भनेर। किन भन्नाले ओहो अनि हिसाब लगाउँछ, मेरो त करोडौँको जल्यो, मोरा डाका, त्यो करोडौँको मेरो सम्पत्ति जल्यो भन्नलाई पहिला पनि ऊ करोडपति नै हो नि। त्यो बेला थाहा थिएन उसलाई नजलुन्थ्यो, आगो लागेपछि हिसाब लगाउँछ। अरे यार पहिला हिसाब लगाएर बेचेर टाकटुक मिलाएर जिन्दगीलाई ठिक पारेको भए हुन्थ्यो नि। त्यहाँ बुद्धि आउँदैन उसको, पीडित बाँचिरहेको हुन्छ, खानालाई धौधौ तर घर हुन्छ 2 करोड काठमाडौँवासीहरूको, बाल तिरी तिरी मागी मागी बाँचिरहेको हुन्छ कि त्यो बालवालाले हैरान गरिरहेको हुन्छ उसलाई। किनभने बालवाला पनि कम हुँदैन, भएका भए यहाँ किन आउँथे, नभएकै आउँथ्यो काठमाडौँ। एउटा यस्तै प्रसङ्ग जोडिहाल्यो। एकजना मान्छेले, बालवालाले घरबेटी कहाँ गएर राति 1 बजे कचकचन पुग्छ, ट्याक गर्छ। बुढा राति मुस्किलले उठ्छन्, भर्खर सुते होला, क्याच गर्न साथ उठ्नै पर्यो, गरेर उठ्छन्। यसो हेरेर बाहिर हेर्छन् त त्यही मोरा बालवाला जसले 3 महिनादेखि बाल तिरेकै छैन। अब राति आयो, अब बुढालाई के लाग्यो भन्नाले बिचरालाई अब 3 महिनादेखि नतिरेको कारणले गर्दा राति भए पनि पैसा ल्याइदियो होला भन्ठानेको। बाबु किन नि त नानी भन्छन्। घरपट्टि बाजे यसपालि पनि म हजुरलाई चाहिँ यो महिना पनि पैसा बुझाउन सक्दैन भन्न आएको भन्छ बा। अनि त रिस उठ्छ। क्या यार यही भन्नु छ भने त मोरा डाका, यही डायलग भन्नु छ भने माम पाखा। काठमाडौँको घरबेटीको डायलग यो। मलाई राति सुनाउने हो यो, सुतिरहेको मान्छेलाई उठाएर पैसा पाउँदैन र ल यस महिना पनि। यो त भोलि बिहान भने हुँदैन थियो। घरबेटी बाजे अब मलाई छटपट लागिरहेको थियो है, बाजेलाई पैसा तिर्न नपाएर। अनि मैले के सोचेँ भन्नाले यो छटपट म मात्रै किन, यसको आधा हिस्सेदार त तपाईँ पनि हो। त्यसकारण मैले यो दुःखलाई प्राइभेट नबनाएको, पब्लिक बनाइदिएँ। अब यो सुनेपछि तपाईँ पनि सुत्न सक्नुहुन्न। म पैसा तिर्न नसकेर तपाईँ पैसा नपाएर लज्जा। अब भन्नुहोस् त घरबेटी बाजे, घर हुनु र नहुनुमा के फरक भयो? दुवैलाई दुःख छ।
त्यस्तै हो छोरा पनि भएर के नभएर के नभएकोले दुःख दिन्छ भएकोले दिन्छ के फरक भयो सतीदेवी भएन यो पार्वती होइन यो सतीदेवी नै हो यसले भएर के नभएर के भएकोले दुःख दिन्छ नभएकोले दुःख दिन्छ हामीलाई कसले छोड्छ छोड्नेवाला कोही पनि छैन अत यति कुरा तपाईँले बुझिसक्नु भएपछि म बोधको कुरामा टुङ्ग्याउँछु पहिलो चरण बुद्ध भन्ने शब्द त्यही हो जसमा बोध जाग्यो र सतत बोधमा बाँच्यो जो सतत बोधमा बाँच्न सक्छ त्यही हो बुद्ध पुरुष माने चेतना त्यस्तो चेतना जो सतत बोधमा बाँच्न सक्छ त्यसलाई बुद्ध भनिन्छ त्यसकारण बुद्ध कुनै सिद्धार्थ गौतमको नाम होइन बुद्ध कुनै व्यक्तिको नाम होइन यो चेतनाको अवस्था हो चेतनाको पराकाष्ठा जहाँ चेतना विशुद्ध रूपमा प्रकट हुन्छ अब बुद्ध भनेको धेरै टाढाको कुरा तर बोधिचित्त भनेको सुरुको कुरा बोधपूर्वक बाँच्न सक्छौँ यही प्रयास हो जुन दिनमा तपाईँ साधना फलीभूत हुन्छ तपाईँको त्यो साधनाको फल भनेकै बोध हो अनि तपाईँलाई दुःख खप्न सक्ने हुन्छ अहिले सुख पनि खप्न सक्नुहुन्न तपाईँ त्यो बेला दुःख खपिन्छ त्यसको सानो उदाहरण सुन्नु साइन्टिफिक रिसर्चबाट के पत्ता लगाएको छ भने 20 मिनट्सदेखि 2 आवर्स त्यसो भनेको 20 मिनटदेखि 2 घण्टासम्म ध्यान लाग्यो भने तपाईँलाई ध्यान लाग्नुपर्छ ध्यान लाग्यो भने छालाको रेजिस्टेन्स चाहिँ चेन्ज हुन्छ अहिले छालाले त एडजस्ट गर्ने भने मौसमलाई अहिले तपाईँलाई जति तापक्रम तपाईँले सहन सक्नुहुन्छ 20 मिनट ध्यान गरेपछि त्योभन्दा बेसी तापक्रमलाई सहन सक्नुहुन्छ यो त साइन्टिफिक रिसर्चबाट प्रमाणित कुरा अब मनलाई त मिसिनले नाप्न मिल्दैन त्यसकारण छालालाई नाप्यो उनीहरूले अनि छालामा रेजिस्टेन्स पावर यति बढ्छ जो मान्छे जाडो चिसो देखेर चाहिँ डराउँछ है कोही मान्छे त पानी चिसो पर्यो भने गर्न थाल्छ नि होला नि है तपाईँहरू हाँस्नु भएको छ त्यो चिसो त्यो पनि गोदावरीको पानी पर्नुपर्छ नि थाहा हुन्छ है एकदम त्यो चिसो भनेपछि पोल्ने त्यसको कारण सुन्नुहोस् यदि तपाईँको भोजनमा आइरन पुगिरहेको छैन भने चिसो खप्न सक्दैन मान्छे छालाको रेजिस्टेन्स पावर आइरन चाहिँ कमी भयो भने खप्नै सक्दैन त्यो त्यसको साइन्टिफिक कज त्यो हो तर अद्भुत कुरो के त भन्नाले त्यस्तो अवस्थामा पनि जसलाई चाहिँ चिसो पानीदेखि डर लाग्छ 20 देखि 2 घण्टा चाहिँ ध्यान गर्नुहोस् अनि तपाईँ गोसाई कुण्डमा पनि हाम फाल्न सक्नुहुन्छ किनभने छालाको रेजिस्टेन्सै चेन्ज हुन्छ हो अब तपाईँले दुःखलाई खप्यो नि यहाँ दुःखलाई पचाइदिनु त्यहाँ पनि चिसो त हुन्छ तर चिसो पचाउन सक्नुहुन्छ गर्मी त चढ्छ तर गर्मीलाई पचाइदिन्छ रेजिस्टेन्स बढ्छ छालाको अब छालाको बढ्छ भने मनको पनि त्यस्तै बढ्ने त्यसकारण हाम्रो जीवनको सबभन्दा ठुलो धन हाम्री प्यारी पारु त्यही हो बोध त्यो सुतिरहेको छ उठाउनु पर्छ त्यसकारण भोलि ऐना हेर्दाखेरि यसरी ऐना आई लभ यु डार्लिङ आफैले सुनसुम्यो त्यो प्रेसी आफैभित्र छ जसलाई तपाईँले जन्मदेखि खोज्दै आइरहनु भएको छ त्यो हो बोध मेरी बोधी भन्नुहोस् त लुकामारी किन खेल्छस् मसन या दर्शन दे मन तडप हरि दर्शनको आज हरि भनेको त्यही हो चाहे हरि भन्नुहोस् या हरा भन्नुहोस् या हरिमाया भन्नुहोस् नाम धेरै छन् तर काम एउटै हो तपाईँ भित्रको चेतना जाग्नु बोध जाग्नु त्यो कसरी जाग्छ त यो प्रश्न होला त्यो हो साधना त्यही हो ध्यान त्यही हो योग 20 मिनटले छालाको चाहिँ बोध जाग्छ सम्पूर्ण बोध जाग्नलाई त समय लाग्छ त्यो आफ्नो ठाउँमा छ तर त्यो बोध जागेपछि अनि पीडाहरू तपाईँको लागि सहज बन्छ अनि तपाईँ यदि तपाईँ रोगी छ भने भोगी हुने भयो भोगी छ भने योगीतिर यात्रा लम्किने भयो